संघीयताले त सारै अप्ठ्यारो परो यो अहिले देखिएको आर्थिक मन्दी पनि संघीयता आए पछाडीदेखि सुरु भयो भनेर चाहिँ चर्चा परिचर्चा भाषण यसलाई पुनर्विचार गर्नुपर्छ भनेर मान्छे सडकमा उत्रिएका छन् हैन संसदमै पुगेकाहरू पनि संघीयताको विरोध गरेरै बसिराखेका छन् यो मादल आफ्नो आफ्नै बजाउने छुटको लागि नै यो लोकतन्त्र ल्याएको यही संघीयतामा टेकेर आएर प्रदेश सभा सदस्य बन्ने त्यहाँबाट मन्त्रीसम्म पड्गाउने अहिले सभामुख पनि खोजिराख्ने अनि फेरि संघीयताकै विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरू जुन हिसाबले कुर्लिराख्नु भएको छ नि त्यो कुर्लिरहने सुविधा चाहिँ यो व्यवस्थाको कारणले आएको हो त्यसले गर्दा बाँस रह्यो भने मात्रै विभिन्न धुनको मुरली बजाउन सकिन्छ बाँसै रहेन भने मुरली नै नभएपछि धुन कुनै पनि आउँदैन कुन बेला कुर्सी छोड्नुपर्ने हो पत्तो हुँदैन यो अवस्था सिर्जना भएको छ राजनीतिक अस्थिरता त्यही खालको छ अझै कोशी प्रदेशको कुरा गर्ने हो भने त लाजको पसारो भनेर नागरिकले पनि भनिसकेको अवस्था छ होइन मेरो जीवन जम्मै अब छ घन्टा बाँच्छ भने भने पनि त्यो छ घन्टा चाहिँ एकदम क्रिएटिभसँग काम गर्छु कि के भनिराखेका छन् भने नागरिकहरू यो पोलिटिक्स इज अ डट्टी गेम भनिराखेका छन् अहिले पनि अगुल्ठोले झस्केको कुकुर बिजुली दुख्दा पनि तर्सन्छ भन्ने पुरानो उखान छ नि त्यस्तै भएको नि त पटक पटक सरकार लडेकै हो सबैले देखिएकै छ बाहिर निक्लिँदा पनि कतिखेर ढुङ्गा खाइन्छ भने पिर्छ होइन यहाँ ढुङ्गा खाने डर त मलाई छैन ढुङ्गा खाइयो भने पनि म चाहिँ के सम्झिन्छु भने त्यो कुनै नागरिकको पीडा ढुङ्गा भएर म माथि आइपुगेछ के गर्नुपर्ने हो भनेर फेरि त्यतैतिर लाग्नुहोला न ढुङ्गाको जवाब फुलले दिनुहुन्छ हुन्छ त्यो जिम्मेवारीमा हामीले पठाएको छ त कसरी ढुङ्गा हान्नु नपाउने